आज कुरा गरौँ फिजिक्सको सेट डी को अहिलेसम्म सोधेको ओल्ड क्वेसनहरूको बारेमा। सो फर्स्ट क्वेसन छ, फर अ 50 किलोवाट सोर्स अफ इलेक्ट्रोम्याग्नेटिक वेभ फाइन्ड द म्याक्सिमम इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड एट अ डिस्टेन्स 100 km फ्रम द सोर्स। एज्युम द सोर्स रेडिएट इनर्जी इक्वली इन अल डिरेक्सन। सो हामीलाई के दिएको छ, गिभनमा पावर दिएको छ, पी इक्वल टु कति दिएको छ, 50 किलोवाट दिएको छ। सो यो भनेको हुने हो 50 × 10⁻³ वाट हुने भयो। एन्ड अर्को के दिएको छ, डिस्टेन्स दिएको छ आर इक्वल टु कति दिएको छ, 100 km दिएको छ। सो यो भनेको हुने भयो 100 × 10⁻³ मिटर हुने भयो। अब हामीलाई के निकाल्नु भनेको छ, फाइन्ड द म्याक्सिमम इलेक्ट्रिक फिल्ड इएम एन्ड बिएम फाइन्ड गर भनेको छ। अब ए भनेको के हुन्छ, 4πr² हुन्छ। सो यो भनेको 4π × 100 × 10⁻³ को स्क्वायर। सो यो भनेको 1.25 × 10⁻11 मिटर स्क्वायर भयो। अब इन्टेन्सिटी आई भनेको के हुन्छ, P/A हुन्छ। एन्ड अल्सो आई भनेको फेरि के हुन्छ, इएम बिएम/2 μ0 पनि हुन्छ। र μ0 भनेको कति हुन्छ, 4π × 10⁻⁻7 हेनरी पर मिटर हुन्छ। एन्ड अल्सो सी भनेको फेरि के हुन्छ, इएम/बिएम हुन्छ। सो यति फर्मुलाहरू युज गरेर हामी इक्वेसन सल्भ गर्छौँ। सो फर्स्टमा आई भनेको के हुने भयो, P/A हुने भयो। सो पी भनेको छ 50 × 10⁻³ अपन ए भनेको 1.25 × 10⁻11 छ। सो यो भनेको 3.97 × 10⁻⁻7 वाट पर मिटर स्क्वायर आयो। अब अल्सो आई भनेको फेरि के हुन्छ, इएम बिएम/2 μ0 हुन्छ। सो दिस इम्प्लाइज आई भनेको 3.97 × 10⁻⁻7 इक्वल टु इएम बिएम/2 × 4π × 10⁻⁻7 हुने भयो। अब हामीलाई थाहा छ सी भनेको फेरि के हुन्छ, इएम/बिएम हुन्छ। सो इएम भनेको के आउने भयो, सी बिएम आउने भयो। सो दिस इम्प्लाइज के हुने भयो, 3.97 × 10⁻⁻7 इक्वल टु इएमको ठाउँमा हामीले सी बिएम × बिएम हुने भयो अपन यो भनेको 8π × 10⁻⁻7 हुने भयो। सो दिस इम्प्लाइज 3.97 × 10⁻⁻7 × 8π × 10⁻⁻7 इक्वल टु सी भनेको कति हुन्छ, 3 × लाइटको स्पिड 10⁸ × बिएम स्क्वायर हुने भयो। सो दिस इम्प्लाइज, सो यो भनेको 9.977 × 10⁻13 इक्वल टु 3 × 10⁸ × बिएम स्क्वायर हुने भयो। सो दिस इम्प्लाइज यहाँबाट बिएम भनेको कति आउँछ भने 5.766 × 10⁻11 आउने भयो। यो भनेको टेस्ला भयो। अब नाउ इएम भनेको के हुन्छ, सिबिएम हुन्छ। सो सी भनेको 3 × 10⁸ × बिएम भनेको छ 5.766 × 10⁻11 भयो। सो इन्टु 3 × 10⁸। सो यो भनेको त्यहाँ 0.0173 भोल्ट पर मिटर आयो। सो यो नै हाम्रो रिक्वायर्ड एन्सर हो। अब कुरा गरौँ नेक्स्ट क्वेसनको बारेमा। क्वेसन छ, सनलाइट स्ट्राइक्स द अर्थ आउटसाइड इट्स एटमोस्फियर विथ एन इन्टेन्सिटी अफ 2 calorie per cm² मिनट। क्यालकुलेट इएम एन्ड बिएम फर सनलाइट। सो हामीलाई गिभन के छ, इन्टेन्सिटी दिएको छ, एस पावर इक्वल टु कति दिएको छ, 2 calorie per cm² मिनट दिएको छ। अब यसलाई स्ट्यान्डर्ड फर्ममा लिएर जाउँ। 2 वी नो 1 calorie इक्वल टु कति हुन्छ, 4.2 जुल हुन्छ। सो 2 × 4.2 अपन मिटर cm² मिटर स्क्वायरमा चेन्ज गरौँ, 1 cm² इक्वल टु कति हुन्छ, 10⁻⁻4
4 के हुन्छ मिटर स्क्वायर हुन्छ। सो 10⁻⁻4 इन्टु 1 मिनट इक्वल कति हुन्छ 60 सेकेन्ड हुन्छ। सो यो केसमा गयो वाट पर मिटर स्क्वायर सेकेन्डमा गयो। सो यो भनेको 2 इन्टु 4.2, सो यो भनेको 1400 वाट पर मिटर स्क्वायर सेकेन्ड भयो। न हामीलाई थाहा छ एस पर भनेको के हुन्छ इएम बिएम अपन 2 म्यु नट हुन्छ। एन्ड अल्सो सी भनेको फेरि के हुन्छ इएम अपन बिएम हुन्छ। सो यहाँबाट के हुने हो इएम भनेको के हुने भयो सी बिएम हुने भयो। सो एस नट इक्वल टु इएम भनेको सी बिएम बिएम अपन 2 म्यु नट हुने भयो। सो 2 म्यु नट एस बार इक्वल टु सी बिएम स्क्वायर हुने भयो। सो म्यु नट भनेको कति हुन्छ म्यु नट भनेको 4 पाई इन्टु 10⁻⁻7 हुन्छ एनएडी पर मिटर भयो। सो यो भनेको 2 इन्टु 4 पाई इन्टु 10⁻⁻7 इन्टु एस भनेको छ 1400 इक्वल टु सी भनेको 300/8 लाइटको स्पिड बिएम स्क्वायर। सो दिस इम्प्लाइज बिएम स्क्वायर इक्वल टु 2 इन्टु सो यो भनेको 1.172 इन्टु 10⁻⁻8 आयो। सो दिस इम्प्लाइज बिएम इक्वल टु 3.42 इन्टु 10⁻⁻6 टेस्ला आयो। सो यो भनेको 3.42 म्यु टी आयो। अब हामीलाई इएम पनि निकाल भनेको छ। इएम भनेको सिम्पली के हुन्छ सी बिएम हुन्छ। सो सी भनेको 300⁻8 इन्टु 3.42 इन्टु 10⁻⁻6 हुने भयो। सो यो भनेको 1027.411 भोल्ट पर मिटर आयो। सो यो नै हाम्रो रिक्वायर्ड एन्सर हो। अब कुरा गरौँ नेक्स्ट क्वेसनको बारेमा। नेक्स्ट क्वेसन छ एन अब्जर्भर इज एट अ डिस्टेन्स अफ 1 मिटर फ्रम द पोइन्ट सोर्स अफ द लाइट हुज पावर आउटपुट इज 2 किलोवाट क्यालकुलेट द म्याग्निट्युड अफ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड। सो यहाँ के दिएको छ हामीलाई पावर दिएको छ 2 किलोवाट, यो भनेको 2 इन्टु 10⁻³ वाट भयो। एन्ड अर्को दिएको छ डिस्टेन्स दिएको छ आर दिएको छ, आर भनेको चाहिँ 1 मिटर दिएको छ। सो ए भनेको के हुन्छ 4 पाई आर स्क्वायर हुन्छ। सो यो भनेको 4 पाई इन्टु 1 स्क्वायर हुने भयो। सो यो भनेको 4 पाई नै हुने भयो। अब हामीलाई म्याग्निट्युड अफ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड निकाल्नु भनेको छ। यो पनि सिम्पली के गर्ने भने हामीलाई थाहा छ आई भनेको के हुन्छ पी/ए हुन्छ। अल्सो आई भनेको के हुन्छ इएम बिएम अपन 2 म्यु नट हुन्छ। एन्ड सी इक्वल टु फेरि के हुन्छ इएम अपन बिएम हुन्छ। सो दिस इम्प्लाइज यहाँबाट इएम भनेको के आउँछ सी बिएम हुन्छ। यो यसमा लगेर पुट गर्दाखेरि आई भनेको के हुन्छ सी बिएम स्क्वायर बाई 2 म्यु नट हुन्छ। सो आई भनेको फेरि के छ पी/ए इक्वल टु के हुने भयो 2 बिएम स्क्वायर अपन 2 सी बिएम स्क्वायर अपन 2 म्यु नट हुने। म्यु नट भनेको फेरि कति हुन्छ 4 पाई इन्टु 10⁻⁻7 एनआरटी पर मिटर हुन्छ। सो यसरी हामीले यहाँबाट बिएम निकाल्न सक्छौँ एन्ड बिएमको हेल्पबाट हामी इएम पनि निकाल्न सक्छौँ। यो नै हाम्रो रिक्वायर्ड एन्सर हो। माथि नै गरेको जस्तो क्वेसन हो यो। सो नेक्स्ट क्वेसन छ यु आर गिभन अ 1 म्यु एफ क्यापेसिटर, हाउ विल यु इस्टाब्लिस एन इन्स्टेन्टेनियस डिस्प्लेसमेन्ट अफ 1 एम्पियर इन द स्पेस बिट्विन द प्लेट। सो यो क्वेसनमा चाहिँ हामीलाई डिस्प्लेसमेन्ट फाइन्ड गर भनेको छ। सो गिभन छ सी इक्वल कति दिएको छ 1 म्यु एफ दिएको छ। सो यो भनेको हुन्छ 1 इन्टु 10⁻⁻6 एफ हुन्छ। एन्ड करेन्ट आई भनेको कति दिएको छ 1 एम्पियर दिएको छ। यो डिस्प्लेसमेन्ट भनेको के हो भने यो भनेको डिभी/डिटी हो। सो यो क्वेसन सल्भ गर्नको लागि हामी फर्स्टमा यो करेन्ट र क्यापेसिटेन्सको के रिलेसन छ त्यो रिलेसन खोज्न ट्राई गरौँ। सो हामीलाई थाहा छ क्यु भनेको के हुन्छ सिबी हुन्छ। यसलाई दुवैतिर डिफ्रेन्सिएट गरिदिउँ टाइमको रेसमा भनेको के हुन्छ यो डिक्यु/डिटी भनेको के हुन्छ सी भनेको कन्स्ट्यान्ट डिभी/डिटी भयो। सो डिक्यु/डिटी भनेको फेरि के हो आई हो, आई इक्वल टु सी डिभी/डिटी भयो। सो डिभी/डिटी इक्वल टु के रहेछ आई/सी रहेछ। यही डिभी/डिटी भनेको हाम्रो के हो डिस्प्लेसमेन्ट, करेन्ट डिस्प्लेसमेन्ट भनेको यही हो। यसलाई के भनिन्छ करेन्ट
डिस्प्लेसमेन्ट भनिन्छ। हामीलाई यही फाइन्ड गर भनेको हो। सो डी/dt भनेको के भयो, I/c। I भने 1 छ एन्ड c भनेको कति छ, 10⁻⁻6 छ। सो 10⁻6 भनेकै यसको एन्सर हो। यो भनेको भोल्ट पर सेकेन्ड, यो नि यसको रिक्वायर्ड एन्सर हो। अब कुरा गरौँ नेक्स्ट क्वेसनको बारेमा। नेक्स्ट क्वेसन छ, अ 2 μF capacitor is charged up to 50 volt. The charging battery is disconnected and 10 mAh coil is connected across capacitor so that LC oscillation will occur. Calculate the maximum value of current भनेको छ। सो गिभन हेरौँ, गिभन के छ, C इक्वल टु कति दिएको छ, 2 μF दिएको छ। सो यो भनेको 2 × 10⁻6 F हुने भयो। एन्ड अर्को के दिएको छ, V दिएको छ, कति दिएको छ, 50 भोल्ट दिएको छ। एन्ड L कति दिएको छ, 10 mAh दिएको छ। यो भनेको 10 × 10⁻³ एच बाई एल हो। एन्ड हामीलाई के फाइन्ड गर्नु भनेको छ, आई म्याक्स फाइन्ड गर भनेको छ। क्वेसनले के भनेको छ भने ब्याट्री चाहिँ डिस्कनेक्ट गर्यो रे, अनि के गर्यो, इन्डक्टर चाहिँ जसको के कति इन्डक्टर छ 10 mAh छ, यसलाई चाहिँ के गर्यो, कनेक्ट गर्यो। सो यो कन्डिसनमा के हुन्छ भने युबी इक्वल टु युई हुन्छ। एन्ड वी नो युबी भनेको के हुन्छ, 1/2। युबी भनेको हुन्छ म्याग्नेटिक भनेको के हुन्छ, 1/2 एलआई स्क्वायर। एन्ड युई भनेको के हुन्छ, 1/2 सिभी स्क्वायर हुन्छ। सो युबी इक्वल टु युबी हुने भयो। एन्ड यो आई हामीलाई फाइन्ड गर्नु छ। सो दिस इम्प्लाइज यो भनेको 1/2 सिभी स्क्वायर इक्वल टु 1/2 एलआई स्क्वायर हुने भयो। 1/2 क्यान्सल आयो। सो आई स्क्वायर इक्वल टु कति हुने भयो, सिभी स्क्वायर बाई एल हुने भयो। सो आई भनेको के हुने, अन्डर सिभी स्क्वायर बाई एल हुने भयो। सो आई इक्वल टु अन्डर सी भनेको दिएछ 2 × 10⁻6 एन्ड इन्टु भी भनेको 50 स्क्वायर भयो, अपन एल भनेको 10 × 10⁻³ भयो। सो यो भनेको कति हुने, 500 इन्टु 10⁻6 अपन 10 × 10⁻³ हुने भयो। सो दिस एन्ड दिस इज क्यान्सल आउट। सो दिस इम्प्लाइज यो भनेको 500 इन्टु 10⁻, यसलाई उता लाँदाखेरि -3 हुने भयो। सो यो भनेको कति हुने भयो, 0.5 हुने भयो। सो रुट अन्डर 0.5, सो यो भनेको कति आयो, 0.707 एम्पियर आयो। सो आई म्याक्स भनेको कति रहेछ, 0.70 एम्पियर रहेछ। सो यो नै हाम्रो के हो, रिक्वायर्ड एन्सर हो। अब नेक्स्ट क्वेसन छ, यु आर गिभन 10 mAh इन्डक्टर एन्ड 2 क्यापेसिटर अफ 5 μF and 2 μF capacitance. What resonance frequency can be obtained by connecting this element in a various way? So हामीलाई के दिएको छ, L दिएको छ 10 mAh। सो यो भनेको 10 × 10⁻³ एच हुने भयो। एन्ड एउटा C1 दिएको रहेछ 5 μF एन्ड C2 दिएको रहेछ 2 μF। एन्ड हामीलाई फ्रिक्वेन्सी क्यालकुलेट गर भनेको छ। वेन दे आर कनेक्टेड बाई भेरियस वे भनेको के हुन्छ, एउटा सिरिजमा हुन्छ, अर्को के हुन्छ, प्यारलमा हुन्छ। सो हाम्रो यो दुईटै कन्डिसनमा चाहिँ फ्रिक्वेन्सी निकाल्नु छ। र एलसी सर्किटमा फ्रिक्वेन्सी भनेको के हुन्छ, 1/2 पाई रुट अन्डर एलसी हुन्छ। र एलसिआर सर्किट हो भने चाहिँ फ्रिक्वेन्सी भने के हुन्छ भने 1/2 पाई रुट अन्डर 1/LC माइनस R/2L स्क्वायर हुन्छ। यो बेलामा हामीलाई एलसी सर्किट दिएको छ। सो फ्रिक्वेन्सी भनेको 1/2 पाई रुट अन्डर एलसी दिन हुन्छ। अब यो सी भनेको के भने इक्विभ्यालेन्ट, यो केसमा चाहिँ सी भनेको के हो, इक्विभ्यालेन्ट क्यापेसिटेन्ट हो। सो पहिला प्यारलको केसमा हेरौँ, प्यारल केसमा इक्विभ्यालेन्ट भनेको के हुन्छ, C1 + C2 हुन्छ। सो यो भनेको कति हुने, 5 + 2 हुने भयो। यो भनेको 7 μF हुने भयो। यो भनेको 7 × 10⁻6 F हुने भयो। सो यसमा फ्रिक्वेन्सी भनेको नि हुने 1/2 पाई अन्डर रुट एल भनेको छ 10 × 10⁻³ छ इन्टु सी भनेको छ 7 × 10⁻6 छ। सो यहाँबाट एउटा एफ आयो। अब अर्को एफलाई के गर्छ हामी, अर्को एफ भनेको केसको सिरिज हो, सिरिजको केस। सो सिरिज केसमा इक्विभ्यालेन्ट क्यापेसिटी निकाल्न हामी के गर्छौँ, 1/c इक्वल टु के हुन्छ, 1/C1 + 1/C2 हुन्छ। सो 1/c इक्वल टु 1/, एउटा भनेको कति छ, 5 छ, प्लस 1/, भनेको 2 छ। यो भनेको कति हुने भयो, 2 + 5/10 हुने भयो। यो भनेको 7/10। सो दिस इम्प्लाइज सी भनेको कति रहेछ, 10/7 μF रहेछ। सो 10/7 × 10⁻6 एफ हुने भयो। अब यसको केसमा एफ भनेको कति हुन्छ, 1/2 पाई अन्डर रुट
10 into 10 to the power minus 3 into 10/7 into 10 to the power minus 6 हुन्छ। यो नै हाम्रो रिक्वायर्ड एन्सर हो।